मन्त्री खड्काले केही दिन संसदको रोस्टममा उभिएर दिएको भाषण सुनौ। समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। मन्त्री खड्काको अनुसार नेपालमा लोड सेडिङको अन्त कुलमान घिसिङले होइन भारतले गरेको थियो र यसको श्रेय पनि भारतलाई नै जानुपर्छ। तर के यो कुरा सत्य थियो त? के हामीले अहिलेसम्म भ्रममा थियौं? नेपालमा लोड सेडिङको अन्त कुलमानले नभई भारतले गरेको हो त? कुलमानले के त्यस्तो नराम्रो काम गरेका थिए? नेपाल सरकारले उनलाई प्राधिकरणबाट हटायो। ऊर्जा मन्त्री दीपक खड्का आफैमा कस्ता व्यक्ति हुन्? उनले मन्त्रालयमा आइसकेपछि प्रशंसा योग्य कस्ता कस्ता काम गरेका छन्। नेपाल विद्युत प्राधिकरणमा कुलमानको कार्यकाल रहँदा रहँदै पनि नियुक्त गरिएका व्यक्ति कस्ता व्यक्ति हुन्? के कुलमान भन्दा पनि बढी प्रतिभावान मान्छे हुन्? आजको यस भिडियोमा यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। ताजमहल बनाउने शिल्पकारहरूको हात काटिएको थियो। रुसी जारहरूले मस्कोको प्रसिद्ध सेन्ट बेल्सिप क्याथेड्रल निर्माण गराउने वास्तुकार पोस्टनिक याकोलेभ्सलाई फेरि अर्को यस्तै सुन्दर क्याथेड्रल बनाउन नसकोस् भनेर उनको आँखा फुटाइदिएका थिए। लियोनार्दो भेन्चीलाई मारिएको थिएन, तर केही समय उनलाई चित्र कोर्न प्रतिबन्ध लगाइएको थियो। जब शासकहरू भन्दा जनताको छोरा प्रतिभावान भएर निस्कन्छ तब तिनीहरूमाथि यस्तै यस्तै सजायहरू हुने गर्दछ। उज्यालोको नायक कुलमान घिसिङलाई पनि माफियाका बादशाहहरूले आज त्यस्तै प्रकारको सजाय दिएका छन्। माथिल्लो तामाकोसी बनाउने कुलमानको आँखा फुटाउन खोजिएको छ। चिलिमे बनाउने कुलमानको हात काट्न खोजिएको छ। किनकि जनताको नजरमा प्रधानमन्त्री भन्दा कुलमान प्रतिभावान थिए, ऊर्जा मन्त्री भन्दा कुलमान लगनशील थिए र सरकार भन्दा कुलमान लोकप्रिय थिए। एउटा प्राचीन कहावत छ, इन द कन्ट्री अफ द ब्लाइन्ड द वन आइज्ड म्यान इज किङ हो। आज ठिक यस्तै भएको छ। पहिलो प्रश्न, लोड सेडिङ कसले हटायो? यो प्रश्न तपाईँ कसलाई सोध्नुहुन्छ त्यसमा भर पर्छ। यदि तपाईँ सत्ता पक्षका केहीलाई गएर सोध्नुहुन्छ भने उनीहरू लोड सेडिङ आफ्नै मान्छेले हटाएको भन्ने गर्छन्। जस्तो कि 2077 सालमा नै शङ्कर पोखरेलले लोड सेडिङ अन्त्य कुलमानले होइन केपी ओलीले गरेका हुन् भनेका थिए। हालका ऊर्जा मन्त्रीले नेपालमा लोड सेडिङ हटाएको श्रेय प्रधानमन्त्री र भारतलाई दिँदै आएका छन्। तर तथ्यले के भन्छ? 2072 सालमा केपी ओली प्रधानमन्त्री बन्नुभन्दा अघि नै इन्डियाबाट नेपालमा विद्युत आयात हुने गर्थ्यो। 2073 सालमा कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारिणी निर्देशक बन्दै गर्दा पनि इन्डियाबाट बिजुली आउने गर्थ्यो। उनको काम गर्दै जाँदा बिस्तारै नेपालभर लोड सेडिङ हट्दै गयो। हो, इन्डियाले नेपालमा लोड सेडिङ हटाउन निकै नै सहयोग गरेको छ। तर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कुलमान प्राधिकरणमा आइसकेपछि इन्डियाबाट विद्युत खरिद गरेर मात्र लोड सेडिङ हटाएका थिएनन्। कुलमान आएपछि 1-2% मात्रै आयात बढेको थियो। यदि इन्डियाको नै बिजुलीले लोड सेडिङ हटेको हो भने त पहिले नै हटिसक्नु पर्ने थियो। त्यसो भए नेपालमा लोड सेडिङ कसरी हट्न पुग्यो त? यसमा कुलमान र उनको टिमको महत्त्वपूर्ण योगदान छ। एकैपटक 2400 कर्मचारीलाई सरुवा गरे, टेक्निसियनहरूको प्रोत्साहन भत्ता बढाए, बिग्रेर बसेका विभिन्न आयोजनालाई मर्मत गर्दै राष्ट्रिय प्रसारण लाइनमा जोडे। उनी प्राधिकरणमा आउनु अघि कालीगण्डकी, मोर्स्याङ्दी, त्रिशुली जस्ता योजनाहरू मनपरी किसिमले चलाउने गरिन्थ्यो। उनले त्यसको राम्रो व्यवस्थापन गरे। यसले लोड सेडिङ हटाउन निकै मद्दत गरेको थियो। कुलमानले बिजुली चुहावटलाई निकै नै कम गर्दै लगे। देशको विभिन्न मेजर हाइड्रो पावर प्रोजेक्ट मेन लाइनमा जोडिनाले पनि कुलमानको कामले तीव्रता पायो। नेपालमा लोड सेडिङ हट्नुमा कुलमानको मात्रै हात छ भन्न खोजेको होइन। इनफ्याक्ट यसको श्रेय कुलमान आफैले मात्र लिँदैनन्। प्राधिकरणको टिमवर्क, बिजुली विज्ञानको उपयोग तथा उपभोक्ता र सरकारको सहयोगले यो सम्भव भएको उनले भन्ने गरेका छन्। स्वाभाविक रूपमा नेपालमा विद्युतको आयात 75-76 मा बढेको देखिए पनि 76-77 मा घटेको देखिन्छ। यसमा पनि नेपालमा विद्युत खपत बढी नै रहेको छ। अहिले हामीले इन्डियाबाट बिजुली किनिरहेका मात्रै छैनौं। पछिल्लो आर्थिक वर्ष 81-82 मा
पहिलो पटक इन्डियालाई बिजुली बेचेर नाफामा गरेका पनि छौँ। यो भन्दा अघि 79-80 मा 8 खर्ब 98 करोड 90 लाख रुपियाँ घाटा भएको थियो। तर आर्थिक वर्ष 81-82 मा नेपालले पहिलो पटक इन्डियासँग विद्युत किनबेचमा सबै खर्च कटाएर 6 महिनाको अवधिमा 12 करोड 23 लाख रुपियाँ नाफा गरेको थियो। अब यो वर्षको बिजुली कारोबारमा नेपाल नाफामा जान्छ कि घाटामा, त्यो भने हेर्न बाँकी नै छ। नेपालले 2081 कार्तिकदेखि बङ्गलादेशलाई समेत विद्युत बिक्री गर्न सुरु गरेको थियो। यसमा इन्डियाको पनि सहयोग रहेको थियो। आर्थिक वर्ष 71-72 मा 8 खर्ब घाटा बेहोरी रहेको नेपाल विद्युत प्राधिकरणले कुलमान घिसिङ आएपछि अहिले भने घाटा बेहोर्नु त परेको छैन नै। प्राधिकरण निरन्तर अघिल्लो वर्ष भन्दा झन्झन नाफा कमाउने गरेको छ। आर्थिक वर्ष 2080-81 मा प्राधिकरणले 6 महिनाको अवधिमा 14 खर्ब 46 करोड रुपियाँ नाफा आर्जन गरेको थियो। विद्युत प्राधिकरणमा कार्यकारिणी निर्देशकमा कुलमान घिसिङ आएपछि नेपाल विद्युत प्राधिकरणको नाफा मात्रै बढेको छैन, यसले देशको समग्र आर्थिक विकासमा टेवा पुर्याएको छ। नेपाल विद्युत प्राधिकरणले कमाएको यो नाफा कसैको व्यक्तिगत खातामा गएको छैन, यसले देशको नै विकासमा मद्दत गरेको छ। कुलमानको नै नेतृत्वमा चलिरहेको नेपाल विद्युत प्राधिकरणले आएर नेपालको रेटिङमा निरन्तर डबल रेटिङ पाइरहेको छ। यो भनेको निकै नै राम्रो रेटिङ हो। यसले प्राधिकरणको आर्थिक रूपमा र व्यवस्थापकीय रूपमा निकै नै राम्रो छ भन्ने जनाउँछ। आएर बाहेक नेपाल सरकारको संवैधानिक निकाय महालेखा परीक्षणको कार्यालयले पनि प्राधिकरणको वित्तीय विश्लेषण र लेखा परीक्षण गर्ने गर्छ। त्यसमा पनि अहिलेसम्म विवाद आएको छैन। कुलमान घिसिङ कुनै जादुकर होइनन्, न त उनले प्राधिकरणमा आउने बित्तिकै जादुको छडी हल्लाएर लोडसेडिङ हटाएका हुन्। उनले मात्रै काम गरेका हुन् र स्वाभाविक रूपमा उनले काम गर्दै जाँदा नेपाल सरकारको मन्त्रीहरू कर्मचारीहरू हाइड्रो पावर कम्पनीहरूको साथ पाएका छन्। उनीहरूको साथ नपाएको भए नेपालमा लोडसेडिङको अन्त्य हुँदैन थियो होला, न त कुलमान नै सफल हुने थिए, न त नेपाल विद्युत प्राधिकरण नै नाफामा जान्थ्यो। त्यो सोच्नुपर्ने कुरा रहेको छ। पहिलो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा आएका कुलमानले यो भन्दा पहिले पनि विद्युत प्राधिकरणका कार्यकारिणी निर्देशक आउँथे जान्थे। प्राधिकरणले कुलमानको नेतृत्वमा नै प्रगति गरेको छ, यो तथ्य हो। यो कुनै भावनामा आधारित विचार होइन। तर यो सबका बावजुद पनि आखिर ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउन नै किन चाहन्थे? के कुलमान घिसिङ मन्त्री खड्काको विकास योजनामा बाधक बनिरहेका थिए वा यसको भित्री रहस्य अरू नै केही छ? प्राधिकरणमा कुलमानको कार्यकाल सकिन धेरै दिन बाँकी थिएन। उनले दोस्रो पटक 2078 साउन 27 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरिएको थियो। 4 वर्षको लागि नियुक्त भएका कुलमानको कार्यकाल सकिन 4 महिना मात्रै बाँकी हुँदा मन्त्री परिषदको बैठकले उनलाई हटाएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य नियुक्त गरेको छ। 4 महिना मात्रै कार्यकाल रहँदा पनि मन्त्री खड्का किन कुलमानको पछाडि लागेका छन्? संखुवा सभाबाट निर्वाचित सांसद दीपक खड्का यो भन्दा पहिले 2073 सालमा खानेपानी तथा सरसफाई राज्य मन्त्री नियुक्ति भएका थिए। यही वर्ष प्रधानमन्त्री केपी ओली नियुक्त भइसकेपछि काङ्ग्रेसको तर्फबाट ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा दीपक खड्काले पाएका हुन्। ऊर्जा क्षेत्रमा नै लगानी भएको खड्कालाई ऊर्जा मन्त्रालय दिँदा यसमा स्वार्थ बाजिएको छ। ऊर्जा मन्त्री खड्का रसुवामा बनिरहेको 120 मेगावाट क्षमताको रसुवा भोटेकोशी जलविद्युत परियोजनाको लगानीकर्ता छन्। त्यस्तै पिलुवा खोला जलविद्युत आयोजनाको पनि लगानीकर्ता हुन्। त्यसमा पनि ऊर्जा मन्त्री खड्का निकै विवादित व्यक्ति हुन्। मन्त्री बन्नु भन्दा अघि नै खड्काले संसदको रूपमा हाइड्रो पावरको मालिक अनुकूल नीति बनाउन लबिङ गरिरहेका थिए। यो भन्दा पहिले मन्त्री खड्का स्काउटको जग्गा व्यवसायको लागि प्रयोग गरी भाडा नतिरेको कारण विवादमा थिए। केही महिना अघि ऊर्जा मन्त्री खड्का विरुद्धमा विकास पूर्वाधार समितिमा 454 मेगावाटको किमथाङ अरुण जलविद्युत आयोजना र 1902 मेगावाटको मुगु कर्णाली जलाशय युक्त आयोजनामा नयाँ कार्यविधि निर्माण गरेर र सेटिङमा यो आयोजना गर्न लागेको भन्दै छानबिनको माग गर्दै उजुरी परेको थियो। खासमा 1902 मेगावाटको मुगु कर्णाली आयोजना काङ्ग्रेसको सांसद तथा
उद्योगपति विनोद चौधरीको कम्पनी र 454 मेगावाटको किमानथाङ अरूग जलविद्युत आयोजना काङ्ग्रेसका अर्का सांसद सुनिल शर्माको कम्पनीलाई दिने कार्यविधि बनाइएको थियो। यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवस्था सिर्जना भएको स्पष्ट देखिन्छ। यो केसमा उजुरी परेको 1 महिनामा नै माघ 7 र 8 गते प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले ऊर्जा मन्त्री दीपक खड्काकै लगानी रहेको होलिडे इन रिसोर्टमा मन्त्रालयसँग सम्बन्धित विधेयकमाथि छलफल गरेको थियो। यसको विरुद्ध समितिमा उजुरी परेको छ। उसको छानबिन गर्नुको सट्टा उसको होटेलमा गएर समितिले छलफल गर्नु कतिको उचित निर्णय थियो त? यहाँ पनि स्वार्थको खेल भएन होला भन्न सकिन्न। नेपाल खबरमा आएको एउटा समाचार अनुसार मन्त्री खड्काले 2.5 खर्बको सिफ्टा सिँचाइ आयोजनाको सेटिङमा मिलाउँदा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई 3% कमिसन माग्ने गरेका थिए। नेपाल खबरको अनुसार मन्त्री खड्काले हरेक ठेक्कामा कमिसन माग्ने गरेका छन्। अब कुरा गरौं मन्त्री खड्का र कार्यकारी निर्देशक कुलमान घिसिङको विवाद बारे। दीपक खड्का मन्त्री नियुक्त हुने बित्तिकै 184 कर्मचारीलाई आफूले चाहेको स्थानमा सरुवा गर्न लागेका थिए, तर कुलमान घिसिङले त्यस्तो हुन दिएनन्। त्यस्तै कुलमान मन्त्री खड्काको अन्य विवादास्पद निर्णयमा साथ दिएनन्। लोडसेडिङको समयमा नागरिकलाई अँध्यारोमा राखेर भए पनि उद्योगीलाई दिएको डेडिकेट र टङ्क लाइनको महसुल उद्योगीहरूले नबुझाएपछि कुलमान एक्सनमा उद्रिए र डेडिकेट र टङ्क लाइनको मार्फत विद्युत उपयोग गरेर तिर्न पर्ने अर्बौं रकम तिर्न नचाहेका उद्योगीहरूलाई छुट दिने मन्त्री खड्काको निर्णयमा कुलमानले साथ दिएनन्। बरु उल्टै प्राधिकरण ऐन अनुसार लाइन काटिदिए। कुलमानले आफ्नो इसारामा काम नगरेपछि मन्त्री खड्काले हार मानेनन्। बोर्ड बैठकमा राखेर लाइन काटिएको उद्योगमा 3 पटकसम्म लाइन जोड्न लगाए। डेडिकेट र टङ्क लाइन विवादमा ऊर्जा मन्त्री उद्योगीहरूको नै पक्षमा बोल्दै आएको देखिन्छ। टङ्क र डेडिकेट विवाद बारे थप बुझ्न तपाईहरूले हाम्रो यो भिडियो हेर्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणले विद्युत उत्पादन, प्रसारण र वितरणमा वार्षिक अर्बौं रुपैयाँ ठेक्का निकालिरहेको हुन्छ। स्वाभाविक रूपमा प्राधिकरणको कार्यकारी निर्देशकले कसलाई यस्तो ठेक्का दिने, कसलाई नदिने ठूलो भूमिका खेलेको हुन्छ र अहिले यस भूमिकामा कुलमान रहेका छन्। यस्ता ठेक्कापट्टा आफूलाई र आफू सम्बन्धी कम्पनीलाई नदिएको कारण केही बिचौलियाहरू खुसी छैनन् र आफूहरूलाई ठेक्कापट्टा नदिएको भनेर बिचौलियाहरू कुलमान घिसिङलाई हटाउन चाहन्थे र उनीहरूले सरकारलाई दबाब पनि दिइरहेका थिए। विद्युत प्राधिकरणले निकाल्ने ठूलो आयोजनाहरूसँगै अन्य साना ठूला ठेक्कामा लोडसेडिङको समयमा प्रयोग गरेको र तिर्नुपर्ने अर्बौं रकमको बक्यौता ऊर्जा मन्त्री तथा बिचौलियाहरूको चासो छ। उनीहरूको यी सबै स्वार्थहरू कुलमान घिसिङले पूरा नगरिदिने भएपछि प्राधिकरणबाट नै आउट गरेका छन्। तर कुलमान घिसिङले बिचौलियाहरू यो योजना पूरा गर्न दिइरहेका थिएनन्। कुलमानले बिचौलियाहरूको काम पनि नगरिदिने, कार्यकारी निर्देशकको पद पनि नछाडिदिने गरेकाले बिचौलियाहरूको टाउको दुखाइ बनेका थिए। कुलमान घिसिङलाई दबाब दिनैका लागि मन्त्री खड्काले प्राधिकरणको केन्द्रीय कार्यालयमा आफ्ना लागि छुट्टै कार्यकक्ष बनाएका छन्। अनुगमनका लागि कुलमान बाहिर गएको मौका छोपी मन्त्री खड्काले प्राधिकरणको केन्द्रीय कार्यालयमा नै कार्यकक्ष बनाएका थिए। ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई मन नपराए पनि यही सरकारको ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले भने कुलमानको नै पक्षमा देखिन्छन्। कुलमान प्राधिकरणबाट हटाउने योजना बने अनुसार नै मन्त्री खड्काले पटक पटक तपाईलाई किन नहटाउने भनेर स्पष्टीकरण सोधेका थिए, तर पनि ऊर्जा मन्त्रीले कुलमानलाई हटाउने ठोस कारण भेटेका थिएनन्। ऊर्जा मन्त्री खड्काले पटक पटक स्पष्टीकरण सोधेपछि कुलमानले आफू मन्त्री परिषदले 2078 सालको निर्णय अनुसार नियुक्त भएकाले यही कारण आफूलाई स्पष्टीकरण सोध्ने र सेवाबाट हटाउने अधिकार मन्त्री परिषदलाई भएको स्पष्ट पारेका थिए। ऊर्जा मन्त्री एक्लैले निर्णयले कुलमान प्राधिकरणबाट हट्न सम्भव थिएन। सरकारले हटाउन चाहे पनि कुलमान प्राधिकरणबाट हट्न चाहँदैनन् र आफ्नो 4 महिनाको कार्यकाल सकेर सम्मानपूर्वक प्राधिकरणबाट निस्कन चाहन्थे।
कुलमान घिसिङको कार्यकाल नसकिँदै अवैध तरिकाबाट हटाउन सफल भए पनि मन्त्री खड्काको यो योजना कुलमानले चाहे सर्वोच्च अदालतले पुरा हुन दिने छैन। यो भन्दा पहिला पनि उद्योगीहरूले पैसा नतिरेर लाइन जोड्न हुन्न भनेका प्राधिकरणका 2 सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्यलाई मन्त्री खड्काले हटाए पनि सर्वोच्च अदालतले तत्काल पुनर्बहाली दिएको थियो। सरकार कुलमानलाई प्राधिकरणबाट हटाउन सफल भयो रे। प्राधिकरण कुलमान भन्दा राम्रो व्यक्ति नियुक्त भएका हुन् त। कुलमानको साटो हालको सरकार र बिचौलियाहरू आफूले भनेको मान्ने, आफू अनुकूलको निर्णय गर्ने एउटा कठपुतलीलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउन चाहन्थे र यसका लागि उनीहरूले हितेन्द्र देव साक्य नियुक्त गरेका छन्। 27 साउन 2077 को मन्त्री परिषदको बैठकले तत्कालीन कार्यकारी निर्देशक साक्यलाई जल तथा ऊर्जा आयोगमा विशेष पद सिर्जना गरी हाजिर गराउने र कुलमान घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। साक्य केपी ओलीको सालो हुन्। सालो भएको कारण कुलमानलाई हटाएर साक्य नियुक्ति दिनु, त्यो पनि कार्यकाल बाँकी रहँदै पनि। यसले बिचौलियाहरूको पछाडि मन्त्री कसरी लागेका छन् भन्ने उदाहरण मात्रै हो। यहाँ सरकार जनताको होइन बिचौलियाहरूको हो, अनि सरकार कसको लागि काम गर्दैछ भन्ने पनि सारा जनतालाई थाहा छ।